नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा बुधबार 196 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 बढी 6000 बढी उपचारपछि निको। कृषि क्षेत्रको विकासमा सुदूरपश्चिम प्रदेश सरकार तत्पर। मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम फलदायी बन्दै रोजगारी सृजना भई आय आर्जनमा वृद्धि। सुदूरपश्चिमकै ठूलो कालङ्गागाड जलविद्युत आयोजनाको काम तीव्र। 3.5 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न। पौषबाट विद्युत उत्पादन सुरु गरिने। कञ्चनपुरको लालझाडी गाउँपालिकाको प्राथमिकतामा पूर्वाधार विकास। 3 करोड लागतमा खर्रा नालामा पुल निर्माण हुने, स्थानीय हर्षित। र कृषि विकासका लागि विभिन्न सङ्घ संस्थाको सक्रियता बढ्दो। कैलालीको गोदावरीका 35 किसानले पाए बिउ बिजन। कृषिमा आत्मनिर्भर बन्ने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। 2 महिना अघिसम्म कोरोना संक्रमित तीव्र वृद्धि भएको सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय संक्रमित छिट्टै निको पनि भएका छन्। 90 जिल्लामा कोरोना संक्रमित निको हुनेको संख्यामा वृद्धि हुँदै गएको पाइएको छ। प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने 1000 नागेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर मध्यम रहेको छ। सक्रिय संक्रमितको संख्या 1000 नागेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार कैलाली जिल्लामा मात्रै सक्रिय संक्रमितको संख्या 501 रहेको छ। डोटीमा 136, बझाङमा 117, अछाममा 97, बैतडीमा 84, कञ्चनपुरमा 47, दार्चुलामा 30 र डडेलधुरामा 12 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। बाजुरामा भने कोरोनाका सक्रिय संक्रमित शून्य रहेको छ। 6000 बढी कोभिड-19 संक्रमित निको भएका छन्। स्वास्थ्य निर्देशनालय डोटीका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1872 जना निको भएर घर फर्किसकेका छन्। यस्तै अछामका 969, डोटीका 951 र कञ्चनपुरका 742 जना संक्रमित निको भएर घर फर्किएको दावी स्वास्थ्य निर्देशनालयले गरेको छ। प्रदेशमा कोरोना संक्रमणको अवस्था मध्यम रहेको छ। होइन, अब सुरुमा कोरोना संसारमा आउँदा सबै देशहरूलाई गाह्रो भएको थियो, नेपाललाई पनि गाह्रो भएको थियो, सुदूरपश्चिमलाई पनि गाह्रो भएको थियो। अब बिस्तारै सबै कुरा चाहिँ सामान्य अवस्थामा फर्कदैछ। अब अहिले भौतिक पूर्वाधारदेखि स्वास्थ्यका जनशक्तिदेखि अनि कोरोनाको परीक्षण गर्ने PCR प्रयोगशालाहरू सुदूरपश्चिममा झन्डै 6 ठाउँबाट काम सुरु भएको छ। पहिलेको भन्दा अहिले त्यति असहज परिस्थिति छैन। सबै कुरा सामान्य उसमा अगाडि बढ्दैछ। कोरोनाकै कारण सुदूरपश्चिम प्रदेशमा 11 जनाको मृत्यु भएको छ। तर पछिल्लो समय निको हुनेको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको निर्देशनालयले जनाएको छ। कतिपय गाउँपालिका पछिल्लो समय कोरोना मुक्त गाउँपालिका भनेर घोषणा पनि गरेका छन्। डोटीको बडीकेदार गाउँपालिका अहिले कोरोना मुक्त गाउँपालिका भएको छ। कोरोना संक्रमित निको हुने दर बढेसँगै यहाँका गाउँघरको जनजीवन पुनः सामान्य बन्दै गएको छ। कोरोना महामारीका कारण अध्ययन अध्यापन प्रभावित भएपछि डोटीका सामुदायिक विद्यालयहरूले पछिल्लो समय विद्यार्थीहरूका लागि टोल शिक्षा सञ्चालनमा ल्याएका छन्। इन्टरनेटको असुविधाका कारण अनलाइन कक्षा चलाउन नसकेपछि सामुदायिक विद्यालयहरूले टोल शिक्षा सञ्चालनमा ल्याएका हुन्। टोल शिक्षा सञ्चालनमा आएपछि अहिले शिक्षकलाई पढाउन भ्याइ नभ्याइ हुन थालेको छ। विभिन्न स्थानीय तहका सामुदायिक विद्यालयहरूले शिक्षकको दैनिक रुटिन निकालेर कुन टोलमा कुन दिन कुन शिक्षकले पढाउने भन्ने विषयमा अग्रिम जानकारी दिन थालेका छन्। सामुदायिक विद्यालयले निकालेको सूचनाका आधारमा शिक्षकले टोलमै पुगेर विद्यार्थी पढाउन थालेका हुन्। सुदूरपश्चिममा एकै दिन 196 जना कोरोनाका संक्रमितहरू थपिएका छन्। 4 वटा प्रयोगशालामा भएको परीक्षणमा 196 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 361 जनाको कोरोना परीक्षण भएकोमा 184 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटी अस्पतालको प्रयोगशालामा
56 जनाको कोरोना परीक्षण भएकोमा 9 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा 2 जना र बझाङ जिल्ला अस्पतालको प्रयोगशालामा 1 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। सेती प्रादेशिक अस्पतालले कोरोना परीक्षणको रिपोर्ट मोबाइलबाटै पठाउने भएको छ। अस्पतालले प्रयोगशालामा हुने कोरोना परीक्षणको रिपोर्ट मोबाइलको SMS मार्फत पठाउने भएको हो। अस्पतालले 64,000 को लागतमा जडान गरेको कोभिड-19 म्यानेजमेन्ट सिस्टम मार्फत प्रयोगशालाको रिपोर्ट पठाइने जनाएको छ। कोरोना परीक्षणका लागि स्वाब दिएकाहरूले रिपोर्ट पाउन दुःख पाएको भनेपछि अस्पतालले रिपोर्ट मोबाइलमै पठाउने व्यवस्था गरेको हो। निजी क्षेत्रको लगानीमा निर्माण भइरहेको सुदूरपश्चिम प्रदेशकै ठूलो कालङ्गा गाड जलविद्युत आयोजनाको करिब 3.5 किलोमिटर सुरुङ निर्माणको काम सम्पन्न भएको छ। बझाङको बुङ्गल नगरपालिका 5 र बिथरचिर गाउँपालिकाको 6 र 8 मा पर्ने उक्त सुरुङको निर्माण कार्य सम्पन्न भएको हो। 3,468 मिटर लम्बाइको उक्त सुरुङबाट बुङ्गल नगरपालिकाको पाउटामा रहेको कालङ्गा नदीको पानी बिथरचिर गाउँपालिकाको घोडा दाउनामा रहेको विद्युत गृहमा झर्नेछ। तल्लो कालङ्गा गाड नाम दिएको खण्डबाट 15.33 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। सुरुङको ब्रेक थ्रु भएसँगै यो आयोजनाको मुख्य काम सबै सम्पन्न भएको छ। आयोजनाका अनुसार संरचनाहरूको फिनिसिङ गर्न केही समय लाग्ने भएकोले पौषबाट मात्रै विद्युत उत्पादन सुरु हुनेछ। सुरुङभित्र पाइप बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। आयोजनाले 3वटै सेक्सनको 80% काम सम्पन्न भएको र 15% भन्दा बढी प्रगति लकडाउनको अवधिमा भएको जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। जिल्ला प्रशासन कार्यालय बाजुरामा नागरिकता बनाउनेको भिड लाग्न थालेको छ। कोरोना भाइरसका कारण घरमा आएका र 16 वर्ष पुगेका नागरिकहरूको नागरिकता बनाउनको लागि जिल्ला प्रशासन कार्यालय बाजुरामा भिड लाग्न थालेको हो। अहिले दैनिक 70 देखि 90 जनाले कार्यालयबाट नागरिकता बनाउँदै आएको प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले जानकारी दिनुभयो। नागरिकता बनाउन कानुनी प्रावधान पुगेका 16 वर्षभन्दा माथिका बालबालिका र अन्य सेवाग्राहीले नागरिकता बनाउन आउन थालेपछि भिड लाग्ने गरेको हो। नागरिकता लिन आएका सेवाग्राहीलाई नागरिकतामा हस्ताक्षर मात्रै नभई उनीहरूलाई सामाजिक सचेतना समेत सम्बन्धी जानकारी दिने गरिएको कार्यालयले जनाएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका शङ्करपुर स्थित खर्रा नालामा लामो समयदेखि निर्माण हुन नसकेको पुलको शिलान्यास गरिएको छ। बुधबार गाउँपालिकाले पुलको शिलान्यास गरेको हो। खर्रा नालामा पुल नहुँदा स्थानीयलाई आवतजावतमा निकै असहज भएको थियो। गाउँपालिकाको बजेट मार्फत निर्माण हुन लागेको खर्रा नालाको पुलको समयसीमा भने 18 महिना तोकिएको छ। यस्तै निर्माण हुने पुलले सिङ्गो गाउँपालिकालाई नै राजमार्गसँग जोड्ने र आवतजावत सहज हुने बताइएको छ। नालाको पुलले यो नालाले यो लालझाडी गाउँपालिकालाई हाम्रो यो दक्षिण भेगका 2टा वार्ड र उत्तरतिरको हाम्रो राजमार्गसम्म जोड्नलाई यो पुल जुन आज हामीले अहिले शिलान्यास गर्दैछौँ, शिलान्यास कार्यक्रममा छौँ, यो पुलले गर्दा यो पालिकालाई नै सिङ्गो तपाईँको यो खर्रा नालाले गाउँपालिका हाम्रो केन्द्रबिन्दु भएको कारणले उत्तर भेगको बस्तीलाई समेत यसले प्रभाव पारेको थियो। नन्दगाउँमा हामीले हस्पिटलको लागि पनि प्राप्ति गरिसकेका छौँ र त्यो 15 शैय्या हस्पिटलको लागि पनि अस्ति स्वास्थ्य मन्त्रालयमा छिर्दा र त्यो प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ र सँगसँगै यहाँ सुरक्षाको लागि पनि हामीले तपाईँको 3 कट्ठा यहाँ जग्गा किनिसकेका छौँ। 3 करोड लागतमा पुल निर्माण गरिन लागेको हो। पुल शिलान्यास गरिएपछि स्थानीय हर्षित भएका छन्। कैलालीको मोहन्याल गाउँपालिका 3 ताम्जा बारजेना रागा मलेखा र सावावासीले आफ्नै गाउँपालिकाको वडा कार्यालयसम्म पनि आवतजावत गर्न 2 दिन हिँड्नुपर्ने बाध्यता रहेको छ। सामान्य सरकारी कामकाजका लागि 2 दिन खर्चनु पर्दा निकै सकस भइरहेको स्थानीयले बताएका छन्। गाउँपालिकाका कतिपय वडामा कच्ची सडक पुगेको तर वर्षा लागेसँगै भत्कने गरेका कारण सडक समयमै मर्मत सम्भार नहुँदा आवागमन बन्द हुने गरेको छ।
कैलालीमा रहेको अत्रिया सामुदायिक सुकाइ केन्द्रद्वारा 35 जना विपन्न वर्गका किसानहरूलाई बेमौसमी तरकारीको बिउ बीजन वितरण गरिएको छ। जिल्लाको गोदावरी नगरपालिका 1 मा रहेको संस्थाले 35 जना विपन्न वर्गका किसानहरूलाई बेमौसमी तरकारीको बिउ बीजन वितरण गरेको हो। कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाकी उपप्रमुख रत्न कडाइलले विभिन्न किसिमका तालिमहरू लिएर व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। भन्दा पनि आधुनिक तर्फबाट कसरी अगाडि बढाउने विभिन्न किसिमका तालिमहरू लिएर त्यसलाई व्यवस्थित कसरी गर्ने र त्यसलाई व्यवसायीकरण कसरी गर्ने भन्ने सन्दर्भमा सायद यो अभिमुखीकरण कार्यक्रमले यहाँलाई थप टेवा मिलेको हुनसक्छ, थप ऊर्जा मिलेको हुनसक्दछ र यहाँहरूको जुन सिप छ त्यसमा अलिकति दक्षता प्राप्त भएको होला भन्ने चाहिँ मैले एज अ उपप्रमुखको तर्फबाट त्यो अपेक्षा गरेको छु। सिकाइ केन्द्रका अध्यक्ष टीका दत्त जोशीले समूहमा आबद्ध निम्न वर्गका किसानहरूको आय आर्जनमा सुधार ल्याउन तथा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले बिउ वितरण गरेको बताउनुभयो। आबद्ध महिलाहरूलाई तरकारी उत्पादन गरेर आय आर्जन गर्ने, जीवन स्तर सुधार गर्ने, हैन, आफू आत्मनिर्भर बन्ने सवालका लागि चाहिँ उहाँहरूलाई बिउ वितरण गरिरहेको छ तरकारीको। किनभने तरकारीको ठुलो माग छ र यहाँ तरकारी आपूर्ति गर्ने मान्छेको कमी छ। त्यसैले गर्दाखेरि हामीले एउटा त चाहिँ तरकारी सहज रूपमा आपूर्ति हुन्छ, दोस्रो कुरा विषादीरहित तरकारी उत्पादन गरेर मानव स्वास्थ्यलाई असर नगर्ने गरी चाहिँ त्यो तरकारी बजारमा उपलब्ध होस् र कृषकको पनि दिगो आय आर्जन होस् भन्ने उद्देश्यले यो तालिम पनि एउटा अभिमुखीकरणका। उत्पादित कृषि उपजहरूको सहज रूपमा बजारीकरण नहुँदा निकै समस्या र चुनौती खेप्नुपर्ने भएकाले सम्बन्धित निकायले समस्या समाधान गर्न जरुरी रहेको कृषकहरूको भनाइ छ। बजारसम्म ल्याउन अब बजारमा मिल्दैन भनेर सोचे जस्तै त्यही बजारको व्यवस्था गर्नु छ। कृषि सम्बन्धी तालिम गर्ने दाजुभाइ अगाडि गएर कृषि चलाउनेको व्यवस्था गर्नु छ। अब त्यहीमा अरू अब हाम्रो म त केही पनि जान्दिनँ। केन्द्रले विगत लामो समयदेखि अनौपचारिक शिक्षा, साक्षरता तथा विभिन्न किसिमका अभिमुखीकरण र सिपमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। सामाजिक विकासमा होस् वा आर्थिक विकासमा पछिल्लो समय विभिन्न सङ्घ संस्थाको तदारुकता बढ्दै गएको छ। विभिन्न सङ्घ संस्थाको सक्रियताका कारण निम्न वर्गीय मानिस लाभान्वित समेत हुने गरेका छन्। यस्तै कैलालीको गोदावरी नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको अत्तरिया सामुदायिक सुकाइ केन्द्र CLCले विगत लामो समयदेखि निम्न आय आर्जन भएका किसान तथा मानिसहरूलाई सिपमूलक तालिम तथा अनुदान उपलब्ध गराउँदै आएको छ। उपलब्ध अनुदानले कतिको राहत भएको छ त भनी हामीले उपभोक्ताहरूलाई सोधेका छौँ। हामीलाई चाहिँ अहिलेसम्म चाहिँ लहरे बाली भयो अनि च्याउ खेती अनि के भन्छ विषादी सम्बन्धी भयो बारीमा कसरी बिउ बिजनहरूमा कसरी छनौट गर्नुपर्छ धेरै चाहिँ दिनुभएको छ र अरू पनि कार्यक्रम पनि दिनुभएको छ। यो कार्यक्रम दिएकोमा हामी धेरै खुसी छौँ। अरू प्रोग्राम भन्दा नि यो सी विकासले धेरै दिएको छ, CLCले दिएको छ अनि धेरै अघि पनि बढेका छौँ। व्यवसायिक पहिला चाहिँ हामीले थोरै मात्र तरकारी लगाउँथ्यौँ, अहिले चाहिँ यो CLCले बिउ बिजन भयो धेरै कार्यक्रम दिएकोमा हामी चाहिँ व्यावसायिक तरिकाले चाहिँ अहिलेसम्म खेती गरिरहेछौँ। तरकारीमा चाहिँ समस्या चुनौतीहरू धेरै हुन्छन्। माटो परीक्षण लिएर समेत बजार व्यवस्थापनको अहिलेसम्म हाम्रो यहाँ बजार व्यवस्थापन चाहिँ भएको छैन। खास गरी फर्स्टमै चाहिँ यहाँ हाम्रो यो अत्तरिया सब्जी मण्डीमा चाहिँ बजार व्यवस्थापन भएको भए अझ राम्रो हुन्थ्यो।
अब यहाँ बजार व्यवस्थापन नभएर हामीलाई चाहिँ तरकारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन बिक्री हुन्छ हुँदैन भनेर धेरै किसानहरूलाई डर छ। अनि सोचेको जस्तो मूल्यमा चाहिँ हामीले फाइदा गर्न सकेका छैनौँ तरकारीमा। खेतीपाती जो हामीले अगाडि गहुँ धान लगाएको थियो त्यस्तै माटो खेलाउनु त्यस्तै गर्नु त होला भनेर गरेको छौँ। त्यहीमा पनि बालबच्चा बजारमा के कतिको बिक्री हुने हो, के कतिको अब बालबच्चा पाल्नु हामी सक्ने हो कि होइन, बिक्री हुने हो कि होइन, त्यही हेरौँ। अब हजुरले पनि सहयोग गरिदिनु भयो, हामीले पनि केही प्रगति गऱ्यो भनेपछि केही आफ्नो बालबच्चा पाल्न सजिलो हुन्छ कि भन्ने व्यवस्थामा छौँ। अब सरकारले पनि गरिदिनु पऱ्यो, हजुरले पनि सिएलजीले पनि राम्रै गरिदिएको छ। आज पनि सिएलजीले साथ दियो भने हामीले आफ्नो बालबच्चा पाल्ने गुजारा गर्ला कि भन्ने भावनामा आया हौँ। यस्तो गर्दाखेरि हामीलाई धेरै राम्रो लाग्छ। सहयोग गरेपछि हामीलाई पनि अलिकति तरकारी खेती गरेर अलिक 2-4 पैसा कमाउन हामीलाई पनि ठिकै लाग्छ। तर मलाई त्यति थाहा छैन, म फर्स्ट टाइम आएका हम। अलि सानोतिनो अलि तरकारी खेती मैले नि गर्छु अनि फेरि यहाँ अलि तरकारी बिउहरू मिलेछ भनेर आएका हम। मलाई त्यति थाहा पनि छैन, म नयाँ हम। यहाँ बिउहरू मिल्छ भने चाहिँ अब तरकारी खेती गर्छु मैले नि। अब अलिअलि तालिमहरू दिएपछि अनि लगाउँला भनेर म पनि सिक्नलाई आइरहेको छु। अब सानोतिनो तरकारी खेती त मैले नि गर्छु। केसीबाट तालिम पाएर हामीले 13 समूह गरेका थिएँ। अनि अहिले तरकारी खेती गर्दै गर्दा त्यहाँदेखि गरिराखेका छौँ। गर्न त अब बजार व्यवसाय त केही पनि छैन। अब घरमा खानलाई अलिकता आफूलाई यताउता गाउँतिर बिक्री गर्नलाई हुन्छ। अब बजार व्यवसाय गरिरहेको छैन। गर्न त माछा पनि पालेका छौँ, कुखुरा छन्, भटैया छन्, अनि लौकाट छन् धेरै चिज छन् त। तर त्यति बजार व्यवसाय केही पनि छैन। आफ्नो इच्छाले पाल्न सबै कुरो पालिराखेका छौँ। तरकारी खेती पनि गरिराखेका छौँ। धेरै साल भइहाल्यो मलाई पनि। अहिले यो सिएलसीमा यो गरेका दिनदेखि तालिम पाएर तरकारी खेती गरिराखेका छौँ। अब बजार व्यवसाय गरेर कुनै फाइदा गर्न सकेका छैन। मैले यहाँ सिकेर उहाँ एकजना प्रशिक्षक हुनुहुन्छ दिनेश कैनी, यो अत्तरिया नगरपालिका 3 मालाखेतीमा बस्नुहुन्छ। मलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सिकाउनु भयो मलाई। त्यसपछि अब घरमा कृषि काम पनि भइराखेकै छ। बुवा पहिल्यैदेखि गर्नुहुन्थ्यो। सँगै बेदबास र कृषिसँगै अगाडि बढिराखेकै छ। म घरमै सामान बनाउँछु र बनाएर गाउँघरमा बजारमा बेच्छौँ होइन। त्यही जीविकोपार्जन भइरहेछ। त्यसैले बेदबास र कृषिबाट अहिलेसम्म खाना पुगिराखेको छ, बाँचेकै छौँ। अब आर्थिक समाचार। दार्चुलाको महाकाली नगरपालिका वार्ड नम्बर 9 दत्तुमा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएको छ। कृषि क्षेत्रमा लगानी गरी कृषि क्षेत्रबाटै स्थानीयको आय स्तर बढाउने उद्देश्यले नमुना कृषि कार्यक्रम लागू गरिएको हो। एक रिपोर्ट। दार्चुला महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुका 100 परिवार लाभान्वित हुने गरी झण्डै 200 रोपनी क्षेत्रमा पोली हाउसहरू निर्माण गरिन लागिएको हो। दत्तुका स्थानीय नागरिकहरूलाई तरकारी खेतीबाट आत्मनिर्भर गर्ने उद्देश्यले कृषि कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्र दार्चुलाले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण असार मसान्तमा निर्माण गरिसक्नुपर्ने आयोजना जमिन खाली नभएको र सामग्रीहरू उपलब्ध नभएकाले बेलैमा काम सम्पन्न गर्न नसकिएको जनाएको छ। हाम्रो अहिले दत्तुमा भन्ने उणेको पुल नजिक हाम्रो 18-20 वटा बनिसकेको छ। कम्प्लिट काम पनि भइसकेको छ। त्यसमा अब बाँकी रहेको चाहिँ कार्यहरू चाहिँ चालु छ। किनभने योभन्दा पहिले हाम्रो खेती जग्गाहरूमा खाली जग्गा थिएन। हाम्रो उसमा धान बाली थियो, मकै बाली थियो। अब यस लगत्तै अब यो धान बाली मकै बाली भित्री सकिएपछि हाम्रो लगत्तै चाहिँ के त्यसमा अब नयाँ चाहिँ कार्यक्रम चालु छ। अब बन्छ त्यो बाँकी रहेको। कोरोना महामारीका बेला सुदूरपश्चिम प्रदेश सरकारले बेरोजगार युवाहरूलाई लक्षित गरी कृषि क्षेत्रमा लगानी गरेको र अबका दिनमा बजारीकरणको व्यवस्था गरिदिनुपर्ने कृषकहरूको माग छ। विदेशबाट आएका हामी कोरोना प्रभावित धेरै आजभोलि हामी बेरोजगार छ हाम्रो गाउँघरमा। तिनीहरूले हामीले
त्यहाँ रोजगारी दिने र त्यसमा 9 जनाको हाम्रो समिति छ। त्यो 9 जना बाहेक पनि अरूहरूलाई पनि हामीले त्यसमा समिति जमोल गरेका छौँ। प्रयोग गर्नेले खलङ्गाको बजार यहाँ धाइरहेका छौँ। हामी त्यसपछि अलिक भएपछि त्यो भोगुलेश्वर जान्छौँ। त्यहाँ स्थानीयहरूलाई हामी तरकारी त्यो अर्ग्यानिक तरकारी दिइरहेछौँ। त्यसपछि हामीले त्यो अरू बाँकी बन्नेहरूलाई पनि बाँकी जुन हाम्रो गाउँमा छ टोलहरूमा छन् बेरोजगार युवाहरू तिनीहरूलाई त्यो बचेका टनेलहरू दिने, तिनीहरूले केही हामी त्यहाँबाट सिकेको सिपहरू तिनीहरू आदान प्रदान गर्ने तिनीहरूलाई। त्यही भएर अब हामीहरूलाई त्यो मुख्यमन्त्री कार्यालयले त्यो हाम्रो सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथसाथै दार्चुला ज्ञान केन्द्रलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हृदयदेखि। सुदूरपश्चिम प्रदेश सरकारले लागू गरेको नमुना कृषि गाउँ कार्यक्रम अनुसार कामको मूल्याङ्कनका आधारमा पैसा भुक्तानी गरिएको र बाँकी काम छिट्टै सम्पन्न गर्ने गरी काम भइरहेको कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख प्रकाश कुमार पन्तले बताउनुभयो। उहाँको सुने अनुसार चाहिँ 75% जति भुक्तानी लिएका हौँ भन्ने छ। त्यो भुक्तानी अनुसारको पनि सबै काम भइसकेका छैन। उहाँले प्लास्टिक ल्याइसकेका छौँ, अझै फलामको काम 18वटा चाहिँ सम्पन्न भइसकेका छन्। 18वटा हामी गरिरहेका छौँ, नम्बर्ने हाल्न लाग्छौँ। केहीको चाहिँ प्लास्टिक आइसकेका छ, फलामको संरचनाहरू आइरहेछ। यो चाहिँ हामी चाहिँ सम्पन्न नै गर्छौँ सर। यो लकडाउनले गर्दा अलिकति ढिलो भएको भन्ने भएको छ भने मैले के पनि भनेको छु भन्दा यदि तपाईँहरू चाहिँ गत वर्ष तपाईँलाई विनियोजन भएको बजेटमध्ये तपाईँले 100% काम गर्नुभएन भने यो वर्ष चाहिँ तपाईँहरूको चाहिँ माथिबाट कार्यक्रम छुटेर आएको भने 1 रुपियाँ पनि विनियोजन भएको हुँदैन भनेर मैले उहाँलाई स्पष्ट हिजो पनि भनिसकेका छु। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लागू गरेका कृषि कार्यक्रमले पछिल्लो समय दार्चुला जिल्लाका स्थानीय नागरिकका लागि रोजगारी सृजना भई आय आर्जन वृद्धि भएको छ। सबै क्षेत्रका नागरिकलाई रोजगारी दिलाउन 3वटै तहहरूले हातेमालो गरी अगाडि बढ्नु आवश्यक रहेको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा बुधबार 196 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 बढी, 6000 बढी उपचारपछि निको। कृषि क्षेत्रको विकासमा सुदूरपश्चिम प्रदेश सरकार तत्पर। मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम फलदायी बन्दै रोजगारी सिर्जना भई आय आर्जनमा वृद्धि। सुदूरपश्चिमकै ठूलो कालङ्गागाड जलविद्युत आयोजनाको काम तीव्र। 3.5 किलोमिटर सुरुङ निर्माणको कार्य सम्पन्न। पौषबाट जलविद्युत उत्पादन सुरु गरिने। कञ्चनपुरको लालझाडी गाउँपालिकाको प्राथमिकतामा पूर्वाधार विकास। 3 करोड लागतमा खर्रा नालामा पुल निर्माण हुने, स्थानीय हर्षित। र कृषि विकासका लागि विभिन्न संघ संस्थाको सक्रियता बढ्दो। कैलालीको गोदावरीका 35 किसानले पाए बिउ बिजन। कृषिमा आत्मनिर्भर बन्ने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।